भक्तपुरे काँक्राको बिउ उत्पादन गरेर आम्दानी गर्दै आएका पर्वत पाङराङका किसानहरूले मारमा परेका छन्। गत चैत्रमा रोपेका काँक्रा अहिले बिउको लागि तयार हुन लागेका हुन्। विगतका वर्षदेखि नै काँक्राको बिउ उत्पादनको प्रख्याति रहेको यस क्षेत्रका किसानहरूले पछिल्ला वर्षहरूमा बिचौलिया एग्रोभेटको बेइमानीका कारण किसान समस्यामा परेका हुन्। एग्रोभेटहरूले मूल बिउको रूपमा गाउँमै काँक्राको बिउ खरिद गर्न आउने गरे पनि मूल्यमा एकरूपता नहुँदा किसानमा निराशा छाएको उनीहरूको भनाइ छ। एग्रोभेटकै कारण नारायणस्थान बिउ उत्पादक कृषि सहकारी संस्था मार्फत काँक्राको बिउ उत्पादन गरेर बिक्री वितरण गर्दै आएका किसानले मूल्यमा एकरूपता नहुँदा उत्पादनको क्षेत्रफल घटाएका छन्। स्थानीय तहले भने पाङराङलाई किसान उत्साही बनाउने गरी किसान मैत्री कार्यक्रमका लागि पहल भइरहेको जनाएको छ। आमदामी हुने भएको कारणले चाहिँ उत्साहित छन् किसानहरू। अब यसको लागि हाम्रो फलिभास नगरपालिकाले ब्रान्डिङ गर्ने, प्याकेजिङ गर्ने कुराहरूलाई चाहिँ अबको वर्षदेखि कार्यक्रम राख्ने योजना बनाएको छ। फलेवास नगरपालिका 10 कुर्गा र 11 पाङराङमा गरी करिब 70 घरधुरीका किसानले काँक्राको मूल बिउ उत्पादन गर्दै आएका छन्। वार्षिक रूपमा 43 टनसम्म काँक्राको बिउ उत्पादन गर्दै आएका किसानको बिउको प्याकेजिङ ब्रान्डिङ नहुँदा समस्या भएको छ।